थियो त्यति बेलामा कतिपय हामीले घरबाट बाहिर ननिस्कदा मनोरञ्जन र सँगसँगै रमाउने वातावरण हामीलाई प्राप्त नहुँदा मानसिक रूपमा पनि शिकार बन्न पुग्यौं त्यसपछै हामीले यस्ता खालका मनोरञ्जनात्मक गतिविधि हाम्रो मौलिकतासँग जोडिएर विविध हाम्रा प्रदर्शनीहरू अवलोकन गरेर रमाउने अवसर प्राप्त गरेका थिएनौं जुन अवसर आज वर्षौं पछाडी नेपाल घरेलु तथा साना उद्योग कार्यालय जिल्ला समितिको मुख्य आयोजनामा महासंघ नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला कार्य समिति दाङको मुख्य आयोजनामा यो अवसर प्राप्ति भएको छ साच्चै यो ऐतिहासिक अवसर रहेको कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु यति बेला मेरो हातमा नेपाल ज्योतिष परिषदका आदरणीय व्यक्तित्वहरू ज्योतिष आचार्य गुरुवर्गहरूलाई मेरो निवेदन छ हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ यो ध्वनि यन्त्रमै हजुर नजिकै हुनुहुन्छ भने यहाँ हजुरहरूलाई स्टेजमा स्वागत गर्न चाहन्छु किनभने हामीले नेपाल ज्योतिष परिषदका आदरणीय ज्योतिष आचार्य शास्त्रीय गुरुहरूबाट स्वस्ति वाचन सहित कार्यक्रमलाई विधिसँग ढङ्गबाट उद्घाटन गर्ने कार्यतालिका भए अनुसार हजुरहरूलाई म मञ्च समक्ष आइदिने कार्यक्रमले निवेदन गर्न चाहन्छु शान्ति आमा समूह आफ्नो र्याली सहित प्रवेश गर्दै हुनुहुन्छ त्यसै गरी मलाई ब्यानर देखाइदिनु पनि अझ सहज हुन्छ हुन त मलाई महासचिवज्यूले भन्नुभएको छ हामीले यस पछाडि पनि ब्यानर ढाकीमा सहभागी हुने विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व जनाएर पाल्नुभएका व्यक्तित्वहरूलाई हामीले सम्मानजनक तरिकाले स्वागत गर्छौँ विभिन्न स्कुल हाई स्कुलका आदरणीय व्यक्तित्वहरू र स्कुलबाट पनि पाल्नु भएको छ हजुरहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरू यसै गरी यतापट्टि जता ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय सहितको ब्यानर छ झाँकी सहभागी हुनुभएको छ त्यसै गरी हजुरहरू त्यही साइडमा त्यही पक्षतिर आइदिनु होला यसै गरी ब्यानर देखाइदिनु भने सहज हुन्छ है मलाई पढ्न स्वयंसेविका दिदीबहिनीहरूको ब्यानर देखेको छु तर मलाई पढ्न गाह्रो भयो खुम्चिएको छ राष्ट्रिय हात्तीपाइली रोग निवारण कार्यक्रम 2079 सफल पारो भन्ने भावका साथमा घोरायुको महानगरपालिका स्वास्थ्य प्रबन्धन शाखा टाङबाट स्वयंसेविका दिदीबहिनीहरूको झाँकी देखिरहेको छु र यहाँहरूलाई पनि हार्दिक सम्मान छ लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग परीक्षण तथा कृषि प्रदर्शनी 2079लाई भव्य रूपमा सफल पारो भन्दै आमा समूह हो के आमा समूह छेकियो त्यहाँ ल ठिक छ हजुर यसै गरी आउनुहोस् त हिँड्दै म पढ्छु है आमा समूह घोरा उपमहानगरपालिका वडा नम्बर 15 धेरै धेरै धन्यवाद लुगुमेल खाम समाज नेपाल घोराही दाङ जसको 2067 सालमा स्थापना भएको थियो उहाँहरू पनि आफ्नो पहिचान झल्कनी मौलिक वेशभूषाका साथमा विभिन्न बाजा गाजा सहित र्यालीमा प्रवेश गरिरहनु भएको छ यहाँहरूलाई पनि विशेष सम्मान छ साँच्चीकै यस्तै प्रदर्शनी स्तरीय अर्थात् प्रदर्शनी स्थलहरूमा आरम्भ हुने मेला महोत्सवमा भए पनि हामी हाम्रो मौलिक वेशभूषा झल्कने झाँकीसहित र हाम्रो पहिचान झल्कने वेशभूषासहित पाल्यौँ अर्थात् उपस्थित भयो भने दर्शक महानुभावहरू हाम्रा हामी पछाडिका पिँढीहरूले पनि हाम्रो संस्कार यो रहेछ हाम्रो भेष रहेछ यो हाम्रो भूषा रहेछ यो र हामी संस्कार संस्कृतिका धनी र हाम्रो वास्तविक पहिचान यो रहेछ भनेर जान्नुहुनेछ बुझ्नुहुनेछ र यति बेला मैले विशेष झाँकी र्याली सहित देखिरहेको छु राष्ट्रिय अल्लो उद्यमी सङ्घ नेपाल जिल्ला शाखा घोराही दाङबाट पाल्नु भएको छ र यहाँहरूलाई पनि विशेष सम्मानका साथमा यहाँहरू पनि आफ्नो पहिचान झल्कने वेशभूषासहित चिटिक्क परेर सुन्दर तरिकाले सजिएर उपस्थित हुनुभएको छ यहाँहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु हजुरहरू पनि यतापट्टिको कक्षमा त्यहाँनिर बाटो बनाइदिनुहोस् न हामी प्रहरी वर्दीमा रहेका प्रहरी मात्रै हामी यो सुरक्षार्थ खटेका होइनौँ हामी बिना वर्दीका प्रहरी पनि हामी आफ्नो ठाउँबाट स्वयं यो समाजको स्वयं यो सभाको र स्वयं यो महोत्सवमा उपस्थित आमा बुवाहरूको सेवामा समर्पित हुन सक्छौँ किनभने हामी नेपालीहरू छौँ र त एउटालाई सहजीकरण गर्नका लागि हामी मन खोलेर लागि पर्न सक्छौँ त्यसरी त्यहाँ बाटो बनाइदिनु भयो भने यसरी जान सहज हुन्छ त्यहाँनिर बाटो खोलिदिनु होला र र्यालीलाई छिटोभन्दा छिटो हामीले व्यवस्थापन गर्दैछौँ अझ बाहिरैबाट मैले देखिरहेको छु र्याली अझ थुप्रै लामो झाँकीसहितको र्याली यहाँ प्रवेश गर्दै हुनुहुन्छ हाम्रो ज्योतिष गुरुहरूलाई देखिरहेको छु मैले गुरुहरूलाई यतै अगाडि आउन निवेदन गर्छु
लाई बक्सियोस् त हाम्रो नेपाल ज्योतिष परिषद दाङका आदरणीय गुरुहरु पाल्नु भएको छ यसैगरी मलाई ब्यानर देखाइदिनु होला आनन्द टोल विकास संस्थान संस्था घोराही उपमहानगरपालिका वडा नम्बर 14 र 15 को ब्यानर सहित आनन्द टोल विकास संस्थाको झाँकी मैले देखिरहेको छु हजुरलाई पनि प्रवेशका निम्ति म निवेदन गर्न चाहन्छु मलाई जानकारी गराउनु भएको छ हजुरहरु त्यहाँनिर जाम नगराइदिनु होला बाटो हजुरहरुले त्यहाँनिर हाम्रो म विशेष सम्मानका साथमा हृदयबाट सम्मान व्यक्त गर्दै हाम्रो नेपाल प्रहरी का आदरणीय सरहरुलाई मेरो आग्रह छ त्यहाँनिर दुई जना गइदिनु भयो र त्यो बाटोलाई अलिकति खुलाइदिनु भयो भने इन्स्पेक्टर साहबले स्वयं सुरक्षार्थ खट्नु भएको छ यहाँलाई विशेष सम्मान छ र यहाँहरुको भूमिका अत्यन्त अपरिहार्य र अतुलनीय रहन्छ र त्यसैले त्यहाँनिर बाटो खोलिदिनु भयो भने उहाँहरुलाई यतापट्टिको अर्थात मेरो तर्फबाट दाहिने हजुरहरुको तर्फबाट देब्रे पछिको कक्षमा हजुरहरु गएर रहन सक्नुहुनेछ Rally Mausa Prangaran Bhitra Prabhis Garne Kramma Yeti Bela Gaira Gaon Wadi Ho Ho Yeta Pati Dekhai Dinus Na Gaira Gaon Kwadi Krishak Samuha Ghorai Upamahanagar Palika Wada Number 17 Bata Afno Utpadan Haru Sahit Byanar Ma Dekhai Ra यहाँहरु पाल्नु भएको छ यहाँहरुलाई विशेष सम्मान छ कृषि क्रान्ति र घरेलु उत्पादनलाई मुख्य प्राथमिकतामा राखेकै कारणले त आज यो प्रदर्शनी स्थलमा गर्वका साथमा यहाँहरु पाल्नु भएको छ विशेष सम्मान छ यसैगरी न्यू गोरक्ष टोल घोराई उपमहानगरपालिका वडा नम्बर 15 का आमा दिदीबहिनीहरु सहितको टोल विकासबाट पाल्नु भएका आदरणीय व्यक्तित्वहरुलाई मैले देखिरहेको छु हजुरहरुलाई पनि मैले यतापट्टिको दाहिने पटकको दाहिने कक्षमा उपस्थितिका निम्ति निवेदन गर्न चाहन्छु अलि हामी छिटो भन्दा छिटो मौसम प्रांगण भित्र प्रवेश गर्ने छौं र मैले यतिबेला देखिरहेको छु अत्यन्त हर्ष उल्लासमय वातावरणका साथमा यतिबेला पूर्वी रुकुम झाँक्री मगर काक्री मगर खाम समाज घोराई उपमहानगरपालिका वडा नम्बर 18 बाट मैले मगर समाज नेपाल मगर संघ जिल्ला समन्वय समिति दाङ बाट मयूरनाथ सहित झाँकीमा पाल्नु भएको छ र रुकुम तिर विशेष गरी रुकुम रोल्पा के क्षेत्रतिर अत्यन्त प्रसिद्ध बाजा सुन्दर बाजाका तालमा आफ्नो सुन्दर नृत्य कला प्रस्तुत गर्दै अत्यन्त हर्ष उल्लासका साथमा उमङ्गका साथमा खुशीका साथमा यो खुशीका भावहरूलाई व्यतीत गर्दै यति बेला मैले झाँकी देखिरहेको छु जसमा हाम्रा युवा दिदीहरू बहिनीहरू र साथीहरू आफ्नो पहिचान झल्कने वेशभूषाका साथमा महोत्सव प्राङ्गणभित्र प्रवेश गर्दै हुनुहुन्छ यहाँहरूलाई मैले फेरि पूर्व उद्घोष गरे अनुसार महोत्सव प्राङ्गणको दायाँ तर्फतर्फ हजुरहरूको लागि बायाँ मेरो तर्फबाट दायाँ पर्छ त्यही कक्षमा गएर बसिदिनु होला र अत्यन्त ठुलो बाक्लो उपस्थितिका साथमा पुरै घोराही उपमहानगरपालिकाको जनसागर उर्लिएको छ किनभने यो उमङ्ग र खुसीको क्षण हो यो ऐतिहासिक अवसर हो लुम्बिनी प्रदेश स्तरीय हामीले साना तथा घरेलु उद्योगहरूको र यी प्रविधिहरूको प्रदर्शनी र कृषि पर्यटनहरूको उजागर गर्दै संरक्षण गर्दै सम्वर्धन गर्दै अगाडि बढिरहेका छौँ यति बेला एकजुट आमा समूह
एक झुटै भएर आउनु भएको छ यहाँहरु घोराई उपमहानगरपालिका वडा नम्बर 18 बाट